नमस्कार, यो समाचारमा स्वागत छ, म प्रलिना अधिकारी। सुरुमा अहिले सम्मका प्रमुख समाचार। फेरि मतदान गर्नुपर्ने स्थिति सृजना हुन नदिने गरी चुनाव सम्पन्न गर्न निर्वाचन आयोगको तयारी, निर्वाचन बहिष्कार गर्ने विप्लव सहितका साना दलको घोषणा। जलवायु सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन आजदेखि सुरु हुँदै नेपालले हिमाली क्षेत्रका मुद्दा, कृषि र खाद्य सुरक्षाको विषय प्राथमिकताका साथ उठाउने। र भारत पाकिस्तान आईसीसी T20 विश्वकप क्रिकेटको सेमी फाइनलमा प्रवेश, पाकिस्तानसँग 5 विकेटको पराजित भएको बङ्गलादेश समूहबाट बाहिरियो। अब समाचार विस्तारमा। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले कुनै पनि मतदान केन्द्रमा फेरि मतदान गर्नुपर्ने स्थिति सृजना हुन नदिने गरी चुनाव सम्पन्न गर्ने बताउनु भएको छ। प्रमुख आयुक्त थपलियाले ठूला प्राकृतिक विपत्ति बाहेक अन्य कारणले मतदान स्थगित हुने अवस्था नहुने बताउनुभयो। उहाँले सुरक्षाका कारण वा राजनैतिक दलले कुनै पनि मतदातालाई प्रभाव पार्ने कुनियत राखेको खण्डमा त्यस्ता तत्त्व वा व्यक्तिलाई नियमसङ्गत कारवाही गरिने बताउनुभयो। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा लगायतका पार्टीले आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन बहिष्कार गर्ने घोषणा गरेका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा 3 साना वामपन्थी राजनैतिक दलहरूले चुनाव बहिष्कार गर्ने घोषणा गरेका हुन्। बहिष्कार कार्यक्रमका लागि कार्तिक 26 गतेदेखि 30 गतेसम्म देशव्यापी रूपमा विरोध प्रदर्शन समेत गर्ने भएका छन्। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि UNFCCको पक्ष राष्ट्रको 27औं सम्मेलन आजदेखि सुरु हुँदैछ। सम्मेलन मङ्सिर 2 गतेसम्म चल्ने सम्मेलनले विज्ञानमा आधारित चुनौती र हालसम्म भएका सम्झौता, निर्णय र प्रतिबद्धतामा आधारित भएर समावेशी तथा महत्वाकांक्षी परिणाम दिने अपेक्षा गरिएको छ। नेपालले सम्मेलनमा प्रस्तुत गर्ने अवधारणा तयार पारिसकेको छ। अवधारणा पत्रमा विशेष गरी हिमाली क्षेत्रका मुद्दा, कृषि र खाद्य सुरक्षाको विषय समावेश गरिएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ, अब बाँकी समाचार। साताको पहिलो कारोबारका दिन आज नेप्सेमा 2% भन्दा माथिले वृद्धि भएको छ। आज नेप्से 43.20 अङ्कले वृद्धि भएर 1965.36 अङ्कमा बन्द भएको हो। नेप्से उकालो लाग्दा कारोबार रकम पनि 1.5 अर्ब नागेको छ। आज बजारमा 19,13,573 कित्ता सेयर किनबेच हुँदा 1,54,80,43,000 कारोबार भएको छ। पाकिस्तानमा जारी आईसीसी T20 विश्वकप क्रिकेटको सेमी फाइनलमा प्रवेश गरेको छ। अस्ट्रेलियाको एडिलेटमा आज भएको खेलमा बङ्गलादेशलाई 5 विकेटले हराउँदै पाकिस्तानले अन्तिम 4 को यात्रा तय गरेको हो। यससँगै पाकिस्तान शीर्ष स्थानमा उक्लिँदा बङ्गलादेश 4 अङ्क जोडेर बाहिरिएको छ। यता भारतले पनि सेमी फाइनलमा स्थान बनाइसकेको छ भने दक्षिण अफ्रिका भने बाहिरिएको छ। हवस् त, यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।